नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको राजनीति विषय वस्तु होइन, कूटनीतिक क्षेत्रको विकास र विस्तार अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाललाई हेर्ने दृष्टिकोणको बारेमा होइन, अथवा भनियो भने देशमा यतिखेर विकास हुनुपर्छ, समृद्धि हुनुपर्छ, राजनीति स्थायित्व छ, दुईटै मतको सरकार छ, शक्तिशाली प्रधानमन्त्री देशले पाएको छ। त्यसैले आज हामी देशको पर्यटन क्षेत्रको विकास र विस्तारमा नेपाल वायु सेवा निगमको भूमिका र आजको अवस्थामा नेपाल वायु सेवा निगम किन घाटामा छ, यसको कारण र आधार के हो भन्ने बारेमा हामी गहिराईमा गएर समीक्षा गर्दैछौँ। किनभने 60 वर्षको इतिहास भएको नेपाल वायु सेवालाई एकदम सशक्त बनाउनुपर्छ, प्रभावकारी बनाउनुपर्छ, जनताको मनमा त बसिसकेको छ, तर अन्तर्राष्ट्रिय क्षेत्रको कुरा गर्दाखेरि यसले एकदम फराकिलो दायरा बनाएर विश्वसँग यसको कनेक्सन जोड्नुपर्छ, युरोपसँग जोड्नुपर्छ, अमेरिकासँग जोड्नुपर्छ, अस्ट्रेलियासँग जोड्नुपर्छ, जापानसँग जोड्नुपर्छ, दक्षिण कोरियासँग जोड्नुपर्छ। त्यसैले अब नेपाल वायु सेवा निगम कसरी अगाडि बढ्दैछ त, यसका चुनौती के हो, अप्ठ्यारा के हो, सम्भावना कति छ, आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। जहिले पनि हाम्रो देशमा जहाज खरिद प्रकरण विवादमा पर्छ र विवादका उपायहरू अथवा समाधानका सूत्रहरू के छन्, यसबारे पनि आज हामी खोतल्ने प्रयत्न गर्छौँ। हाम्रो बिचमा नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष मदन खरेल हुनुहुन्छ। तपाईँलाई म जनता जान चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषिजी, निकै व्यस्त हुनुहुन्छ। तपाईँले काम सुरु गरेको कति भयो वायु सेवा निगमको अध्यक्ष भएर? करिबन 2 महिना हुन लागेछ। 2 महिनामा के देख्नुभयो त्यहाँ? अब 2 महिनामा हामी चाहिँ अब संस्थालाई अहिले हामीले धेरै ठुलो प्रोजेक्ट यो संस्थाले अङ्गीकार गरेको छ, एयरबस वाइड बडी जहाजहरू हामीले लिएका छौँ, र अब ती वाइड बडी विमानहरूलाई कसरी चाहिँ एकदम नाफादायी क्षेत्रमा उडाएर धेरैभन्दा धेरै चाहिँ जनतालाई सेवा दिएर टुरिज्मको विकास गरेर कसरी यसलाई चाहिँ एउटा पोजिटिभ डिरेक्सनमा लान सकिन्छ भन्ने कुरामा हामी दत्तचित्त भएर लागेका छौँ। पोजिटिभ रूपमा तपाईँ नेपाल वायु सेवालाई कसरी अगाडि बढाउन सक्नुहुन्छ, त्यसको आधारहरू के छ, जनता जान्न चाहन्छ। अब नेपाल वायु सेवा निगम भनेको चाहिँ यो राष्ट्रको एउटा कनेक्टिभिटीको लागि होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा अन्तर्राष्ट्रिय गन्तव्यहरूमा मान्छे लाने ल्याउने कुराको लागि, खास गरिकन पर्यटकहरू भित्र्याउने विषयमा यो एकदमै महत्त्वपूर्ण मेरुदण्ड हो यो संस्था नै आफैमा। त्यसले गर्दाखेरि के भने अहिले 2020 सालमा हामी टुरिज्म इयरको कुराहरू गरिरहेछौँ, यस सन्दर्भमा त नेपाल वायु सेवा निगमको अझ बढी चाहिँ महत्त्व र अझ बढी ठुलो भूमिका हामीले देखिरहेछौँ। त्यसैले हामी त्यो भूमिकाहरूलाई कसरी सफल रूपमा खेल्ने भन्ने कुराको लागि पनि बहुत चिन्तित भएर विभिन्न देशहरू जस्तो जापानबाट हामीले कसरी टुरिस्टहरू लिएर आउने, चाइनाबाट कसरी लिएर आउने, ठुला जहाजहरू आएका छन् तिनीहरूलाई त्यहाँ कसरी डिप्लोय गर्ने भन्ने कुराहरूमा हामी। तर हाम्रो देशमा ठुला जहाजको सम्भावना छ र मदन खरेलजी, ठुला जहाजको बढी साँच्ची के आजको दिनमा नेपाल र नेपालीको लागि अथवा नेपाल एयरलाइन्सको लागि उपयुक्त थियो? सिधा प्रश्न छ, त्यो जहाज हामीलाई आवश्यक थियो थिएन भन्ने कुरा भन्दा पनि अहिलेको विषय के हो भने हामीसँग भएको प्राप्त भएको हाम्रो प्रपर्टी, हामीसँग भएको त्यो ठुलो जहाजलाई कसरी राम्रो गन्तव्यमा उपयोग गरेर देशको हितमा राष्ट्रको हितमा त्यसलाई उपयोग गर्ने भन्ने नै हाम्रो विषय हो। त्योभन्दा अर्को विषय अबमा हामी अल्मलिने मलाई लाग्छ समय पनि छैन। त्यसैले हामी सबैले अब के लाग्नुपर्छ भने कि विमानलाई एकदम उपयुक्त क्षेत्रमा उडान भरेर धेरैभन्दा धेरै टुरिस्टहरू ल्याएर र यो संस्थालाई अलिकति नाफादायी बनाउनतिरै हामी लाग्नुपर्छ। तपाईँले भन्नुभयो नेपाल वायु सेवा निगमलाई म एकदम नाफादायी संस्था बनाउँछु, तपाईँसँग योजना पनि छ, तर त्यसको लागि तपाईँसँग धेरै चुनौतीका पाहाडहरू छन् मदन खरेलजी, त्यसलाई तपाईँले तोड्नको लागि धेरै एक्सन ओरिएन्टेड हो, सही कुरा, कार्यकारी अध्यक्षको रूपमा तपाईँले काम गर्नुपर्छ त्यहाँ, सही कुरा हो। किनभने जहाँ चुनौती हुँदैन त्यहाँ धेरै नाफाको सम्भावना पनि हुँदैन, त्यस कारण चुनौतीसँग लड्ने र चुनौतीलाई परास्त गरेपछि मात्रै हामीले त्यहाँ मुह काट्ने हो, होइन, सजिलो चिजबाट कसैले पनि धेरै नाफा कमाउन सक्दैन। त्यसैले त्यो कुरो हामीले एकदम मेन रूपमा बुझेका छौँ। केही अप्ठ्याराहरू छन् हाम्रो देशमा, हाम्रो हवाई क्षेत्रहरूमा, तर तिनै अप्ठ्याराहरूलाई डिल गर्नलाई भनेर हामी हौँ। होइन, अप्ठ्याराहरूलाई डिल गर्नुपर्छ, समस्याको समाधान खोज्नुपर्छ, तर नेपाल वायु सेवा निगम धाराशायी भइसकेको छ, सङ्कटै सङ्कटमा तपाईँ हुनुहुन्छ, कसरी तपाईँ
निकास खोज्नु चाहन्छु होइन सङ्कट छ यो कुरो म स्वीकार गर्छु तर धाराशाही नै भएको छ भन्ने कुरा चाहिँ म त्यति एक्सेप्ट गर्दिनँ त्यो स्वीकार गर्दिनँ आज हामीले चाहिँ पत्रकार सम्मेलन गरेका थियौँ र हामीले आफ्नो एउटा श्वेतपत्र पनि जारी गऱ्यौँ र त्यो श्वेतपत्र जारी गर्नुको मुख्य उद्देश्य पनि यही थियो किनभने अब पत्रकार जगतमा एउटा जनतामा एउटा ठाउँहरूमा चाहिँ यो सरकारवाला सरकारमै पनि कतिपय अवस्थामा चाहिँ नेपाल वायुसेनाको स्थिति एकदमै धाराशाही नै भइसकेको भन्ने खतम भयो अब भन्ने समाप्त भयो यसलाई विघटन गर्दै हुन्छ त्यस्तो भन्नेहरू पनि छन् समाजमा त्यो एकदमै गलत त्यस्तो होइन अहिले हामीले त्यसै कुरोलाई चाहिँ हामीले प्रष्ट पार्नलाई हामीले के भन्यौँ भने कि वास्तवमा नेपाल वायुसेवा निगमसँग अहिले जति सम्पत्ति छ त्यो सम्पत्तिभन्दा उसको कर्जा जुन छ ऋण छ त्यो चाहिँ 10-12 अरबले अझै पनि कम छ 10-12 अरबले अझै पनि कम छ होइन त्यसो भएको हुनाले ऋणै लिएर पनि त हामीसँग सम्पत्ति नै छ नि त होइन त्यसले गर्दाखेरि त्यो खत्तमै भइसकेको अवस्था हो तर तपाईँसँग आज नेपाल वायुसेवा कुरा गर्दाखेरि कार्यकारी अध्यक्ष मदन खरेलजी ठ्याक्कै मलाई बताउनुहोस् त 40 अर्ब घाटा छ नि त्यस्तो घाटा कहाँबाट तपाईँ निकाल्नुहुन्छ 40 अरब कसरी लिएर जानुहुन्छ 40 अरब घाटा होइन हामीसँग त्यस्तो 40 अरब कहिले पनि घाटा भएको छैन ऋण भनेको घाटा होइन होइन मसँग जहाज छ नि त्यो जहाज त अहिले नै किनेको 24 अरबको जहाज छ त्यसलाई घाटा भन्न मिलेन नि एसेटै छ नि त हामीसँग 24 अरबको त अहिले किनेको भर्खर किनेको जहाज 24 अरब हो त्योभन्दा पहिले किनेको 10 अरब हो 35 अरब त यहीँ आइसक्यो अनि यसलाई कसरी घाटा भन्न मिल्छ तपाईँले जहाज किन्नुभयो तर गन्तव्य जहाज खडा गर्न सक्नु भएन हो त्यो सही कुरा हो त्यसलाई हामी एक्सेप्ट गर्छौँ त्यो चाहिँ त्यो कुरालाई एक्सेप्ट त्यसैले त अहिले हामी मेहनतका साथ लाग्नु परिरहेछ यसलाई अलिकति राम्रो तयारी गरेको भएदेखि अरू बढी सहज हुन्थ्यो तर कुनै समस्या आयो अब हिजो अलिकति काम गर्न सकिएन भनेर कि अब सबै हात खुट्टा छोड्ने हो र हामी त अरू बढी मेहनत गरेर लाग्नु पऱ्यो नि हामी बिहान 7 बजेदेखि अहिले 8-9 बजे अहिले म सिधा अफिसबाट तपाईँको ठाउँमा यहाँ आउँदैछु होइन हामी लागिरहेको छु काम गरिरहेको छु हामीले अफिसको जागिर खाए जस्तो 10-5 काम गरेका छैनौँ अहिले हामी राति बिहान सुत्दैनौँ अहिले र यो म मात्रै होइन हामी सबै केही हाम्रो टिम त्यो पुरै लागिरहेको छ त्यसैले हामी यसलाई टर्न एराउन्ड गर्ने कसै यो हाम्रो एकदम ठुलो जिम्मेवारी हो राष्ट्रले यत्रो एउटा चाहिँ विश्वास गरेर हामीलाई यो चिज दिएको छ त्यस कारणले हामीले हाम्रो एउटै मात्रै लक्ष्य के छ भने कसरी यसलाई चाहिँ टर्न एराउन्ड गर्ने कसरी यसलाई चाहिँ नाफादायी बनाउने कसरी यसलाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाललाई चिनाउने ध्वजा भएको रूपमा यसलाई विकसित गर्ने यो बहुत ठुलो महत्त्व नेपाललाई चिनाउनु पर्छ नेपाल वायुसेनाले चिनाउने हो नेपालको अन्तर्राष्ट्रिय पहिचान गरिमा भनेको जहाजबाट हुन्छ तपाईँलाई थाहा छ विश्वका राजनेताहरू विभिन्न देशमा जाँदाखेरि भ्रमण गर्दाखेरि आफ्नै देशको जहाज चढेर जान्छन् होइन नेपालको प्रधानमन्त्री अब अमेरिका जाँदाखेरि पनि नेपालीलाई चल्न गरी तपाईँहरू त्यो एउटा छ नि व्यवस्थापन गर्नु पऱ्यो एउटा सञ्जाल खडा गर्नु पऱ्यो संयन्त्र खडा गर्नु पऋ्यो यसमा म अलिकति सानो कुरा राखौँ ऋषिजीलाई कि वास्तवमा देश सानो भएर पनि अहिले दुनियाँमा अत्यन्त ठुलो नाम कमाएका देशहरू छन् जसमा सबैभन्दा ठुलो भूमिका चाहिँ एयरलाइन्सकै छ जस्तो कतारकै कुरा गरौँ अहिले दुनियाँको सबैभन्दा राम्रो एयरलाइन्सको रूपमा कतार हामीभन्दा कति धेरै पछाडि हो देशैलाई उसले चिनाएको छ अरूको केही छैन कतारमा के छ तर कतार भनेपछि आज संसारमा चिनिन्छ कसको कारणले भन्दा कतारले त्यस्तै इमिरेट्स एयरलाइन्स हेर्नुहोस् दुबई कत्रो छ देश हामीभन्दा धेरै सानो देश छोटो त्यस कारण यो एउटा अत्यन्त ठुलो यो क्षेत्र म त्यसै कारणले यहाँको यो मिडिया माध्यमबाट के भन्छु लोकप्रिय कार्यक्रम हुन्छ के म अनुरोध गर्न चाहन्छु भने सबैले यो क्षेत्रलाई यो एयरलाइन्सलाई अत्यन्त महत्त्वका साथ बुझिदिनु बहुत जरुरी छ हामीले यसलाई बहुत माया गरेर यसको क्रिटिसाइज गर्नुपर्छ होइन यसलाई सकारात्मक आलोचनाहरू गरेर यसलाई कसरी राम्रो बनाउने भन्ने जिम्मेवारी सबैको छ यो हाम्रो मात्रै होइन हामी काम गरिरहेछौँ त्यहाँ प्रत्यक्ष रूपमा हाम्रो जिम्मेवारी होला तर अप्रत्यक्ष रूपमा हामी सबै नेपाली जनता पत्रकार सरकार होइन सबैको जिम्मेवारी किनभने तपाईँले वाइड बडी जहाजको कुरा गरिरहँदाखेरि एयरबसको कुरा गरिरहँदाखेरि विश्वव्यापी रूपमा अब नेपालले छ नि पहिलो प्राथमिकताको रूपमा कुन कुन राष्ट्रलाई रोजेको छ त अहिले गर्नको लागि सबैभन्दा पहिला अब हाम्रो आफ्नो देशको परिस्थिति सबै चिज हेरेर पनि के हुन्छ भने हामीले चाहिँ लक्ष्य गर्ने भनेको टुरिस्ट डेस्टिनेसनहरूमै हो जस्तो हामीले बोक्ने प्यासेन्जर्सहरू भनेको कुनै देशमा जापानमा गयौँ भने जापानी ल्याउँछौँ र जापानी नै लैजाउँछौँ कतिपय देशहरूमा कस्तो हुन्छ भने जस्तो हामी चाहिँ एकदमै ठुलो इन्डस्ट्रियल कन्ट्रीहरू भएको भए हामी नेपाली नै लिएर जान्थ्यौँ नेपाली नै लिएर आउँथ्यौँ नि कतिपय डिस्टेन्सहरूमा तर हाम्रो सिचुएसन फरक छ त्यसै कारणले हामीले अरू देशहरूसँग ठ्याक्कै तुलना गरेर तिमीले चाहिँ विकास गर्न सकेनौ भनिहाल्न पनि गाह्रो छ क्या गनिहाल्नु पनि हुँदैन हाम्रो चाहिँ के छ भने
जापानी ल्याउने र जापानलाई नै लानुपर्ने अवस्था हुन्छ भनेपछि त्यहीँनिर कमाएर त्यो अब अहिले हामीले देखेकोमा राम्रो सेक्टरमा जापानमा हामी पहिला पनि अपरेट गरिसकेको र त्यहाँ हामीले निकै राम्रो पनि गरेका थियौँ 757A सानै जहाज भए पनि होइन र जापानिजहरू छुट निकै माया गर्ने र नेपालमा आउन रुचाउने नेपालमा आइरहने आइरहने रुचाउने नेपाललाई साँच्चीकै माया गर्ने सहयोग गर्ने राष्ट्रको रूपमा जापान देखिएको छ आर्थिक सहयोग पनि गरेको छ जापानले त्यसकारण त्यहाँ हामी पहिलोचोटि पहिलो चाहिँ हामी त्यहाँनिर गर्ने भनेर हामी लागिरहेछौँ र सँगसँगै यो पहिलो दोस्रो भन्दा पनि सँगसँगै त्यसपछि चिनमा पनि चिनमा पनि हामी गर्थ्यौँ होला पहिले नै गर्थ्यौँ होला तर हामीले एप्लाई गरिसकेको चिनमा जान्छ नेपालीहरूलाई जान्छ चिनमा हामी धेरै गाह्रो छ त्यहाँ त मैले ठाउँै पाउनु भएको छैन स्पेसै पाउनु भएको छैन अरे त्यो त्यो एउटा समस्याहरू छन् तर समस्या छन् भन्ने बित्तिकै हामी चाहिँ त्यहाँ निराश हुनुपर्ने छैन हामी विभिन्न कोणबाट विभिन्न विभिन्न तबकाबाट विभिन्न चाहिँ निकायहरूबाट हामीले त्यहाँ चाहिँ उपायहरू त्यहाँ एप्रोचहरू गरिरहेछौँ अब नेपालमा म एउटा कुरो यहाँलाई ऋषिजीलाई अनुरोध गर्छु मित्र राष्ट्र चिनबाट यो साउथ एसियामा सबैभन्दा बढी फ्लाइट गर्ने कुनै देश हो भने त्यो नेपाल हो काठमाडौँ यहाँ 6-7 जहाजहरू चिनबाट आउँछ काठमाडौँमा आउँछ अब हाम्रो त यो पारस्परिकतामा हुने हो चिनसँग पनि त हाम्रो पारस्परिकतामै आएको हो उहाँहरू आउनुभयो भने उहाँहरूको ठाउँमा हामी पनि जान पाउने हो अब हामी सानो देश होइन एउटा चाहिँ गरिब देश र एउटा बहुतै मित्र राष्ट्रले हामीलाई चाहिँ एउटा चाहिँ सेक्टर दिन्न भन्छ होला जस्तो मलाई लाग्दैन त्यसमा तपाईँले चिनसँग कुरा गरिसक्नु भएको छ हामीले एप्लाई गरिसकेका छ र अब हामी चाहिँ आवश्यक पऱ्यो भने हामी अब हामी चाहिँ विभिन्न लेभलबाट हामी चाहिँ त्यसलाई प्रयत्न गर्छौँ एउटा व्यावसायिक लेभल भनेको हाम्रो लेभल हो हामीले व्यावसायिक हिसाबमा कुरा गर्छौँ यसबाट पनि नहुँदा डिप्लोमेटिक लेभलबाट परराष्ट्र मन्त्रालयबाट पनि हाम्रो राजदूतहरूबाट पनि हामी कुरा गराउने कोसिस गर्छौँ त्यहाँबाट पनि भएन भने हामी राजनीतिक लेभलबाट मन्त्रीजीलाई नै रिक्वेस्ट गरेर त्यहाँको मन्त्रीसँगै भेट्ने हिसाबले पनि यो हिसाबले पनि हामी तर टाइममा हाम्रो काम हुनुपर्छ भनेर हामी लागेको छ त्यसो पहिलो पार्थिता तपाईँको जापान हो हजुर जापानमा करि करि सहमति भइसकेको छ धेरै कुराहरू मिलिसकेको छ कुन चाहिँ ठाउँ उडान गर्दै हुनुहुन्छ जापानमा उडाउनु ओसाकामा जाने सहमति भइसकेको छ त्यसको लागि तपाईँले ओके गरिसक्नुभयो मलाई जनता जान्न चाहन्छन् कार्यक्रममा देवमान हिराचानले भन्नुभएको थियो जापानबाट 3-4 लाख टुरिस्ट आउन सक्छ त्यो सम्भावना छ देख्नुहुन्छ तपाईँ देख्छु म एकदमै अहिले जापानिजहरू अब पहिला पनि जापानिजहरू धेरै नै अन्तर्राष्ट्रिय ट्राभल गर्ने जातिमा पर्छ देशमा पर्छ उहाँहरूको एउटा कल्चरै छ कि सबै मान्छेहरू प्रायः उहाँहरू चाहिँ एक वर्षमा एकचोटि बाहिर जानुहुन्छ डुल्नलाई अनि धेरै मान्छेहरू नेपालमा चाहिँ उहाँहरू जापानिजहरू खुबै मन पराउँछ मलाई त एउटा यति अचम्म लाग्छ कि धेरै जापानिजहरू यहाँ तपाईँलाई सुन्दाखेरि सायद अस्ति म अचम्म लाग्छ मलाई पनि यस्तो लागेको थियो धेरै जापानिजहरू यहाँ दबाई गरेर आउनुहुन्छ हेर्नुहोस् उपचार गरेर मलाई आश्चर्य लाग्यो भने जापान तपाईँहरू यत्रो ठुलो देश होइन यति विकास गरिसकेको होइन यो यो चाहिँ उसमा तपाईँहरू नेपाल जस्तो देशमा तपाईँ उपचार गर्नुहुन्छ के विश्वास ल्याउ तर उहाँहरूलाई यहाँको जडीबुटी यहाँको के छ कतिपय ठाउँहरू उहाँहरूलाई थाहा छ जुन हामीलाई थाहा छ अर्ग्यानिक कुरा छ हिमाल छ उहाँहरू यहाँ उपचार गर्न आउनुहुन्छ ल अब उहाँहरू हिमालमा गइसकेपछि मान्छेहरू धेरै निरोगी बन्न सक्छन् हावापानी राम्रो छ नेपालको विश्वका टुरिस्टहरूको लागि त नेपाल गन्तव्य हुन सक्छ तर त्यसको लागि तपाईँले जहाज चाहिँ राम्रोसँग चलाउन सक्नु पर्यो नेपाल एयरलाइन्सलाई भरपदरो विश्वासिलो एयरलाइन्सको रूपमा बनाउन सकिन्छ त्यो सम्भावना छ सकिन्छ अब हाम्रा समस्याहरू छन् केही समस्याहरू जस्तो कि हामीले अलिकति ल्याग बिहाइन्ड भएको मैले जहिले पनि अनुभव के गरिरहेको छु भने कि हाम्रो चाहिँ यस यो जहाज भनेको कुरो अहिले दुनियाँमा सबैभन्दा जटिल प्रविधियुक्त कुनै व्यवसाय कुनै चाहिँ छ भने त्यो जहाज हो अब मान्छे मानव सभ्यतामै पनि सबैभन्दा त्यो उत्कृष्ट चाहिँ उपलब्धि भनेर हामीले गर्व गर्ने ठाउँ पनि विमानै हो अहिले होइन भने त्यस्तो जटिल प्रविधिसँग हामीले चाहिँ व्यवहार गर्नु परिरहेको छ अब हामी कहाँ भएको नेपालमा तिनीहरूलाई मेन्टेन गर्ने होइन त्यो जहाजहरूलाई समयमा उचित समयमा किनभने कुनै पनि जहाज यस्तो हुँदैन जुन जहाज चाहिँ अथवा कुनै मेसिन यस्तो हुँदैन जुन मेसिन चाहिँ सधैँ नबिग्रिकन सधैँ चलिराखोस् भने त कोही पनि हुँदैन गाडी नै भनौँ हाम्रो रेडियो भनौँ हाम्रो टेलिभिजन कुनै पनि चिजहरू बिग्रिन सक्छ धेरै जहाज नेपालमा ग्राउन्डमा हुन्छ होइन त्यस्तो धेरै चाहिँ हुँदैन तर कहिले काहीँ बिग्रिरहेको हुन्छ अब हामी कहाँ कस्तो छ भने हामी लाई एउटा धेरै ठुलो सायद यो यो मिडियाले पनि होइन र अरू जनताहरूले पनि चासो देखाएर महत्त्व देखाएर त्यसको लागि हामी आभारी पनि छौँ महत्त्व देखाएर यसमा चासो राख्नु स्वाभाविक हो र सानो सानो एयरपोर्टमै देखिन्छ धेरै जहाजहरू उड्न पर्थ्यो विश्वव्यापी रूपमा जानु पर्थ्यो हामी जाँदाखेरि एयरपोर्टमै ग्राउन्डेड भएर बसेको देखिन्छ किन यस्तो हुन्छ त्यो हो त्यो अब जहाजहरू कहिले काहीँ अब यो चाहिँ थोरै जहाज भएको कारणले पनि हाम्रो ग्राउन्डेड भएको कुरो बढी प्रकाशमा आउँछ बढी देखिन्छ जस्तो भनौँ न अब कतार एयरवेजको 150 जहाज अब 150 दसवटा जहाज ग्राउन्डेड भयो भने उहाँहरूलाई थाहै हुँदैन
तर हामी कहाँ पनि त हामी कहाँ 8-10 वटा जात छ नि साना ठुला गरेर नेपाल वायुसेनामा छैन छ नि अहिले त्यसैले हामीले साना ग्राउन्डेड त भइराको छ ग्राउन्डेड भए पनि अहिले हामीले साना जहाजहरुमा अहिले हामीले डोमेस्टिकमा जसरी अपरेसन गरिरहेका छौँ त्यो त हामीले सफलतापूर्वकै राम्रै अपरेसन गर्न सुरु गरेका छौँ तर हामीसँग डोमेस्टिकमा अझ बढी व्यापक प्लानहरू छ यसलाई यतिले मात्रै पुग्दैन रिमोट क्षेत्रहरूमा दुर्गम पहाडी क्षेत्रहरूमा अरू बढी हाम्रो उपस्थिति हुनुपर्छ भनेर त्यस्ता कार्यक्रमहरू ल्याएका छौँ अब निकट भविष्यमै भनौँ न एक दुई वर्ष पछाडिसम्ममा हामीले नयाँ प्रोग्राम र नयाँ जहाजहरू ल्याएर डोमेस्टिकमा पनि हामीले चाहिँ व्यापार विस्तार गर्ने अथवा हामीले सुविधा विस्तार गर्ने योजनाहरू हामीले राखेका छौँ हामी चुत्त बुझाएर यतिमै के हो भनेको छैनौँ तर पनि अहिले हामीलाई 13 वटा जहाज हामीसँग डोमेस्टिकमा छ त्यसो भएको हुनाले हामीलाई अलिकति बढी सजिलो भएको छ यो रिलायबिलिटी लिनको लागि र त्यहाँ केही 1-2 वटा जहाजहरू बिग्रेरै बसेको अवस्थामा पनि मान्छेलाई थाहा हुँदैन तर के भने जहाजको सङ्ख्या 4 वटा भएको अवस्थामा जस्तो कि अब इन्टरनेसनल फ्लाइटमा हामीसँग 4 वटा जहाज छ एउटा जहाज बिग्रियो भने पनि हल्लाखल्ला हुनसक्छ अहिले 4 वटै जहाज चलेको छ 4 वटै जहाज चलेको छ एउटा जहाज छैन 2 दिनदेखि एउटा जहाज सामान्य टेक्निकल भएर काम हुँदैछ त्यसमा त्यसलाई धेरै बिग्रेको भन्न मिल्दैन अब हामीले पार्ट्सहरू आउनलाई अन्तर्राष्ट्रिय बजारबाट अलिकति समय लाग्छ आइराखेको छ र हाम्रो चाहिँ विदेशी इन्जिनियरहरूले त्यसलाई फिक्स गरिराख्नु भएको छ त्यसमा 4 वटै जहाज तपाईँले कुन कुन मुलुकमा चलाउनु भएको छ 1-2-3 भन्नुहोस् त अहिलेसम्म अहिले हामीले दिल्लीमा चलाएको छौँ होइन दोहामा उडी राखेको छ दुबई उडेको छ अहिले हङकङमा उड्छौँ ब्याङ्कक जान्छौँ बेङ्गलोर जान्छौँ दिल्ली यसरी 8 वटा सेक्टरहरूमा हामी उडिरहेको छौँ दोहा दुबई सबै उडिरहेको छ मलेसिया जानुभएको छ मलेसिया गइरहेको छौँ मलेसिया पनि गइरहेको छौँ त्यसो भए तपाईँहरूसँग भएको 4 वटा जहाज आजको दिनमा अन्तर्राष्ट्रिय उडान गर्नको लागि पर्याप्त छ अब अहिलेका हाम्रा सेक्टरहरूमा यो जहाजहरू पर्याप्त छ तर हामीले सेक्टरहरू विस्तार गर्ने बित्तिकै जस्तो कि अहिले हामी जापान जाने कुरा गरिरहेछौँ अहिले नै हामीसँग अहिले हाम्रो पाइपलाइनमा भएको 4 वटा सेक्टरहरू छन् एउटा जापानको ओसाका भयो होइन चिनको गोन्जाओमा जाने भन्दैछौँ साउदी अरेबियामा रियादमा जाने कुरा गरिरहेछौँ र यो दक्षिण कोरियामा सियोलमा जाने कुरा गरिरहेछौँ अनि यो 4 वटा सेक्टर भनेको अब करिबन हाम्रो चाहिँ 5-6 घन्टाको उडान हुन्छ यो हाम्रो अहिले उडानको अलिकति लामो सेक्टरहरू हो यो त्यस कारण ठुलो जहाजै हामीले यसलाई डिप्लोय गऱ्यौँ भने पनि यसले राम्रो काम पाउँछ र हामीलाई त्यस पछाडि अब हामीले अरू सेक्टरहरू खोज्ने अरू त्यसमा 4 वटा क्षेत्रमा तपाईँहरू करिब उडान गर्ने सहमति पुग्नु भएको छ अनि युरोप चाहिँ जान सक्दैन नेपाली जहाज त्यसमा समस्या छ नि तपाईँलाई थाहा छ नि ब्ल्याकलिस्टमा परेको छ नि अब ब्ल्याकलिस्ट भन्नुभन्दा पनि यसको अलिकति सभ्य वर्ड छ हामी चाहिँ सेफ्टी लिस्टमा पढाएको छौँ भनेर भन्छौँ होइन उहाँहरूले पनि सेफ्टी लिस्ट भन्छ होइन ब्ल्याकलिस्ट उडान गर्न पाउनु ब्ल्याकलिस्ट भनेको त कस्तो भने अब एकदमै कहीँ पनि उड्न नपाउने भन्ने हो होइन तर युरोपमा त नेपाली जहाज नेपाल एयरलाइन्सले उडाउन पाउँदैन नि त हो त्यसमा तपाईँहरू डिल गर्दै हुनुहुन्न हुन्छ हामीले गरिरहेछौँ हामीलाई कन्भिन्स गर्नु भएको छैन नेपाली जहाज एकदम राम्रो छ भनेर होइन यो राम्रो किन राखेको भनेर तपाईँहरूले किन उनीहरूलाई त्यसबाट छ नि निकाल्न लगाउनु भएन हटाउनु लगाउनु भएन होइन यसको सर्टेन प्रोसिजर छ होइन उहाँहरूले पहिला हामी चाहिँ आइक्युओले नै हामीलाई चाहिँ सेफ्टी कन्सर्न भनेर भनेको थियो होइन त्यसबाट हामीले मुक्ति पाइसक्यौँ भनेपछि हामीले केही काम गऱ्यौँ नि त्यो देखिरहेको छ नि 13 भएको 9 उसले चाहिँ एसएससी जारी गरेको थियो अनि सिग्निफिकेन्ट सेफ्टी कन्सर्न भनेर अब त्यसलाई हामीले त त्यसलाई केही काम नगरेको भए त त्यो त्यसमै बसिरहेको थियौँ नि त हामी होइन अब बिच पछि आएर यो युरोपियन युनियनले पनि हामीलाई सेफ्टी लिस्टमा नेपाली जहाजलाई किन ब्ल्याकलिस्टमा राख्यो होला त्यसको एउटा कारण के रहेछ तपाईँले पत्ता लगाउनु भयो त्यसको कारण के हो भने वास्तवमा एउटा हाम्रो मनारामा एउटा जहाज चाहिँ क्रास भयो त्यसमा अलिकति बढी युरोपियनहरू पर्नु भएको थियो र उहाँहरूले कन्सर्न देखाउनु भयो तिम्रो जहाजहरू किन के भइरहेको छ यसरी हाम्रो सिटिजनहरू पऱ्यो भने त्यस पछाडि उहाँहरूले एप्लाई गर्नुभयो कि नेपालको जहाजहरूलाई चाहिँ सेफ्टी लिस्टमा राख्नुपर्छ भनेर हामी गयौँ हामी गयौँ डिफेन्ड गर्न एउटा जहाज दुर्घटना हुँदैमा नेपालको जहाजलाई नेपाल एयरलाइन्सलाई ब्ल्याक लिस्टमा राख्नु पर्थ्यो त्यो गलत भयो भनेरै हामी उहाँहरूलाई भनिरहेछौँ कि हामी वास्तवमा त्यति अनसेफ होइन हाम्रो फ्लाइटहरू पनि अन्तर्राष्ट्रिय प्रोसिजर अनुसारै हामी अपरेट गरिरहेका छौँ होइन आइकेओले जुन तपाईँको सेफ्टी मतलब स्ट्यान्डर्ड्सहरू रिकमेन्डेड प्र्याक्टिसहरू चाहिँ गरेको छ होइन तोकेको छ त्यही मुताबिकै हामीले सबै सञ्चालन गरिरहेको नेपालको कूटनीति फितलो देखिनु अब नेपालमै पनि अब हाम्रो आफ्नो रेकर्ड भन्ने हो भने नेपाल वायुसेवा निगमको हामीले 60 वर्ष जहाजहरू उडाएका छौँ तर अन्तर्राष्ट्रिय क्षेत्रमा कुनै पनि मेजर इन्सिडेन्ट आजसम्म भएको छैन आजसम्म भएको छैन यसलाई त मान्नु पऱ्यो नि त कसरी हाम्रो त रेकर्ड छ राम्रो छैन त हामीले उडाइरहेको छौँ नि यदि हाम्रो सेफ्टी चाहिँ एकदमै नराम्रो भयो त कहीँ एक्सिडेन्ट इन्सिडेन्ट हुनुपऱ्यो नि त इन्टरनेसनलमा अहिलेसम्म भएको छैन मेजर इन्सिडेन्ट पनि भएको छैन एक्सिडेन्ट दुर्घटना कहीँ पनि भएको छैन भएको छैन अब भनेपछि यसलाई त मान्नु पऱ्यो नि त हामी यी कुराहरू भनिरहेछौँ उहाँहरूलाई कन्भिन्स गर्न खोजिरहेको छौँ हाम्रो प्रोसिजरहरू पनि हेर्नुहोस् र कसरी हामीले सेफ्टीमा हामीले अप्नाइरहेको छौँ केही डकुमेन्टेसनहरूमा कम्ती कमजोरी भयो होला ती डकुमेन्टेसन्सहरू पनि अहिले उहाँहरूले त्यही कुराहरू हेर्ने हो त्यसैले हामीले उहाँहरूलाई भनेको छौँ अडिट गर्न आउनुहोस् अडिटहरू उहाँहरू गर्न पनि इन्टरनेसनल फ्लाइटमा अहिलेसम्म नेपालले दुर्घटना
बेहोर्न परेको छैन छैन त्यो सुरक्षित सुरक्षित रूपमा अवतरण गराएको छ अवतरण गरा तर किन नेपालको जाँचको बारेमा विश्वले छ नि शङ्खाले हेर्छ त अनि यो कस्तो भयो अलिकति हाम्रो अब उयो जो होचो उसको मुखमा घोचो भन्ने कुरा त अब जहाँ पनि यो बेहोर्नु पर्छ होइन नेपालको त्यही कारणले पनि सानो देश अलिकति टेक्निकल अब मान्छेले यसै पनि विश्वास नगर्ने त्यो हिसाबले विदेशीहरूले अथवा अरू प्लेयरले हामीलाई अनुमान गरेका होलान् होइन त्यसैले हामीले उहाँहरूलाई हामीलाई आफूलाई प्रमाणित गर्नको लागि अरू बढी खरो रूपमा उत्रिनु जरुरी छ होइन हामी चाहिँ सक्षम छौँ भनेर आउनुलाई जरुरी छ त्यो सक्षम त तपाईँले देखाउन सक्नुहुन्छ मदनजी किन नसक्नु अब मान्छेले गरेको कुरो हामी गर्न नसक्ने भन्ने छैन हामीमा त्यो अठोटता मात्रै चाहिने हो अठोट मात्रै चाहिने हो र मेहनत गर्नुपर्ने र सबैभन्दा ठुलोको सम्पूर्ण क्षेत्रबाट हामीले सहयोग चाहिने हो एउटैले मात्रै सबै चिज गर्न सक्दैन यो अघि पनि मैले यहाँलाई भनिसकेँ कि ऋषिजी यो चाहिँ अहिले मानव सभ्यताकै सबैभन्दा उत्कृष्ट उपलब्धि हो जहाज भनेको कुरो अहिले हामीले केमा गर्व गर्छौँ हामीले मान्छेले नै भन्यो होइन त्यस्तो विषयमा जब हाम्रो देशले हामी सबैले यसमा चासो राखेर यसमा काम गर्ने मान्छे के असुविधा भएको छ त किनभने यो त हाम्रो पनि गौरव हो नि जस्तो अहिले पनि हामीले भन्यौँ एउटा इमिरेट्स जस्तो देश होइन तपाईँको युएई जस्तो देश दुबई अहिले कहाँ चिनिन्छ भने इमिरेट्स एयरलाइन्सले गर्दा चिनिन्छ होइन अहिले कतार भन्यो भने सिङ्गापुरै भनौँ सिङ्गापुर एयरलाइन्सले सिङ्गापुरलाई संसारमा चिनायो अब विश्वमा चिनाएको थाई एयरलाइन्स थाई एयरलाइन्सले थाइल्यान्डलाई चिनायो भनेपछि एयरलाइन्सको अब भोलि नेपाल एयरलाइन्सले थाइल्यान्डलाई विश्वव्यापी नेपाल चिनाउँछ त्यस कारणले यत्रो त्यही भएर यत्रो चाहिँ महत्त्वको एउटा जुन क्षेत्र छ त्यो क्षेत्रमा दुई चार पैसा घाटा भयो भन्दैमा त्यसमा हरेस खाने त हामीले हुन्छ पुरा नेपालले हुँदैन यसमा त हामी अगाडि लागिरहेछौँ ल भाइहरू तिमीहरू कसरी गर्छौ हामी छौँ नि पछाडि त्यसमा तपाईँ विश्वव्यापी रूपमा नेपाललाई छ नि जोड्न सक्नुहुन्छ अन्तर्राष्ट्रिय क्षेत्रसँग किन सक्दैन नेपाल एयरलाइन्सले जोड्न सक्छ किन मान्छेले गरेको काम हो हामी गर्न नसक्ने कुनै कुरा छैन दस वर्षभित्र अमेरिका पनि नेपालले उडान गर्न सक्छ एकदम राम्रो हामी त्यो सम्भावना एकपछि अर्को गर्दै जान्छौँ अमेरिकामा नेपाली अहिले कति छन् अमेरिकामा नेपालीको अहिले घरका कोहीका छोराछोरीहरू तपाईँ भन्नुहोस् अधिकांशका छोराछोरीहरू अमेरिकामा छन् होइन भने हामीले अब त्यहाँ अमेरिकामा अपरेसन गर्न सक्दैनौँ भन्ने कुरै छैन हप्तामा एउटा उडान हुन सक्छ दुईवटा तिनटै जहाजहरू हामी अब अरे भारतका मान्छेहरू कति अमेरिकामा बस्छन् होइन दिल्ली त उडान भइरहेको छैन हामी काठमाडौँबाट अमेरिकाबाट दिल्ली काठमाडौँ ल्याउने काठमाडौँबाट दिल्ली लाने भारतीयलाई पनि बोक्न सक्छौँ यी क्षेत्रका मान्छेहरूलाई बोक्न सक्छौँ यो कनेक्टिभिटी भनेको त विशाल चिज हो यसमा खालि हामीले राम्रो प्रडक्ट दिनुपर्छ त्यसमा मेहनत गर्नुपर्छ यो अथाह सम्भावना भएको क्षेत्र हो र मेरो एउटै अनुरोध के हो भने यत्रो ठुलो सम्भावना भएको क्षेत्रलाई सबैतिरको सबै सेक्टरले सहयोग गर्नुपर्छ त्यसलाई युरोपियन युनियनमा पनि हजुर युरोपमा पनि नेपाली जहाजलाई उडाउन सक्नु उडाउन सक्छौँ र त्यसमा पनि हामीले केही कुरा हामी भनिरहेछौँ बेलायतमा नेपाली जहाज जान सक्छ त्यसको लागि सेफ्टी लिस्टबाट हामी फ्रान्समा जान सक्छ जान सक्छ हामीले गइरहेको थियौँ नि हामी जर्मनमा उड्थ्यौँ त्यो राम्रो गइदिन्थ्यौँ हामी 757 हुँदा यो देशमा यो राष्ट्रमा नेपाल वायु सेवा निगमलाई अहिले जर्मनी उडान हुन्थ्यो हामीले आलोचना गरिरहेको त्यही त म यही कुरो राख्दैछु ऋषिजी हामीले अहिले नेपाल वायु सेवा निगमलाई निरन्तर आलोचना गरिराख्दा ठिक छ यसलाई गर्नु तर आलोचनाका प्रकार र आकार पनि छ नि मलाई थाहा छ नि होइन किनभने राम्रो काम गर्न नसकेका कारणले गर्दा आलोचना भएको तर यसको भूमिका पनि छन् आलोचना पनि छन् यसलाई हामी एक्सेप्ट गर्छौँ तर के भने हामीले अगाडि बढ्नको लागि हामीले एउटा चाहिँ अठोटका साथ हामी अगाडि बढिरहेछौँ र मैले खालि यहाँ भन्न खोजेको कुरा के भने यो राष्ट्रलाई चिनाउनमा यो राष्ट्रलाई धेरै अगाडिदेखि नेपाल वायु सेवा निगमको भूमिका छ र योभन्दा बढी भूमिका अब हुनुपर्छ जस्तो हामी पहिला जर्मनै जान्थ्यौँ जर्मनमा हामीलाई धेरै पहिलेदेखि चिनिन्छ र हामी दुबई भएर जर्मन जाँदाखेरि दुबईमा इमिरेट्स एयरलाइन्स त स्थापना पनि भएको थिएन त्यहाँ मान्छेहरू हाम्रो जहाज हेर्न आउँथे अब अलिकति हामीलाई दुःख लाग्ने कुरा के हो भने जुन गतिमा उहाँहरूले विकास गर्नुभयो त्यो गति हामीले समात्न सकेनौँ त्यो चाहिँ बहुत ठुलो कुरा हो यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ यसलाई हामीले ढाकछोप गर्ने भन्दा पनि यसलाई एक्सेप्ट गरेर अब हामीले गति कसरी लिने हो त्यसमा जानु तर विगतमा भएका कमी कमजोरीलाई तपाईँले हटाउन सक्नु भएन निमिट्यान पार्न सक्नु भएन भने त तपाईँहरू त अत्यन्त कमजोर हुनुहुन्छ नि सही कुरा सकिनुहुन्छ नि समाप्त हुन्छ त्यसलाई त म स्वीकार गर्छु गलत गर्ने मान्छेलाई कारवाही हुनु पर्यो त्यो कारवाही गर्न सकिन्छ सकिन्छ कर्मचारीहरूले पनि त गलत काम गरेका छन् गरेका छन् तर त्यसैले मैले भन्यो यो एउटा मान्छेले भन्दा पनि सरकारी संस्था होइन यसको अब अहिले नै पनि कर्मचारीहरूको लाई पनि कसरी उनीहरूलाई बढी सबल बनाउने कसरी बढी ट्रेनिङहरू दिने कसरी बढी मोटिभेट गर्ने होइन यो कुराहरूमा हामी एकदमै प्रशस्त रूपमा लागेका छौँ र अब सबै वातावरण भयो सरकारले पनि यी सबै चिजहरूमा हामीलाई चाहिँ सहयोग गर्ने अवस्था भयो भने हामीले चाहिँ मलाई धेरै फोन आउँछ अस्ट्रेलियाबाट पनि त्यहाँ नेपाली छ नि धेरै होइन
नेपाल एयरलाइन्स त चल्नुपर्ने होइन र हुनुपर्ने एकदम हो. अस्ट्रेलियामा सिडनी एयरपोर्टले एउटा अहिले स्टडी गरेको छ र उसले चाहिँ नेपालको काठमाडौँ अब फ्लाइट अपरेसन गर्नलाई यो चाहिँ फिजिबल भयो सम्भाव्य भयो भनेर उसले आफ्नो वेबसाइटमा राखिसकेका छ. त्यस कारणले हामीले त्यो हेरिरहेको छौँ र अब हामीले चाहिँ तपाईँको सेकेन्ड फेज भनेको अस्ट्रेलिया पनि हो. अस्ट्रेलिया हो अस्ट्रेलिया त्यो चाहिँ हामीले मन्त्रालयलाई एएसए गर्नको लागि अनुरोध गरिसकेका छौँ. अब एएसए चाँडोभन्दा चाँडो एएसए हुन्छ र हामी त्यसमा चाहिँ अस्ट्रेलियामा पनि कताबाट जान्छौँ हामी त्यसमा लागिसकेका छौँ. किनभने मलाई धेरैले भनेका छन् मदन खरेलजी नेपालमा सम्भावना छ पर्यटन क्षेत्रको होइन 20 लाख 30 लाख 40 लाख 50 लाख टुरिस्टहरू आउन सक्छन्. जहाज चाहियो भने तपाईँहरूले जहाज ल्याउनु भयो तर त्यो जहाज उड्न सकेन. उड्नै नसकेको पनि होइन तपाईँहरूले जसरी कार्यतालिका बनाउनु पर्थ्यो नि त पूर्वाधार तयार गर्नु पर्थ्यो नि त. जहाज ल्याइसकेपछि तपाईँहरू गन्तव्य खोज्दै हुनुहुन्छ पाइलट खोज्दै हुनुहुन्छ त्यो त राम्रो भएन नि मलाई. अब त्यो कुरा त हामीले अलिकति एक्सेप्ट गर्नुपर्छ. मैले अघि पनि भने होइन अब केही कम्ती कमजोरीहरू भयो ती कुराहरू अगाडि नै गरेको भए असर राम्रो हुन्थ्यो होइन. अब कतिपय अवस्थामा ठुलो जहाजहरूलाई अपरेसन गर्दाखेरि जहाजै आइसकेपछि मात्रै पनि हामीले चाहिँ अपरेटिङ पर्मिटहरू लिनुपर्छ भन्ने खालको पनि सोचहरू होला. तर त्यस्तो त्यो अलिकति केही कम्ती कमजोरीहरू हामी कहाँ भएका हुन् नभएको होइन. पहिले नै यो सब चिजहरू ठुल्ठुलो जहाज ल्याउनु अघि त तपाईँहरूले छ नि विभिन्न क्षेत्रसँग छलफल गर्नुपर्थ्यो कुन देशमा कसरी चलाउने त्यहाँ कसरी सहमति गर्ने सहमति गरेर जापानमा सहमति गरेर तपाईँहरूले जहाज ल्याएको भए सजिलो हुन्थ्यो नि त. अहिले जापान पनि सक्थ्यो. त्यो हो तर पनि अहिले अब त्यो के हिजो के गर्नु पर्थ्यो भनेर बसिराख्नुभन्दा पनि अब अहिले तर कमी कमजोरीलाई तपाईँले आज हटाउन सक्नु भएन भने तपाईँ त त्यसमा फस्नुहुन्छ नि. सही कुरा हो फस्नुहुन्छ. त्यसैले हामीले भनिरहेछौँ हामी बिहानदेखि हामीले यो 10:05 अफिस भनेका छैनौँ र हामी बिहानै उठेदेखि अफिस जान्छौँ बेलुकासम्म पनि म सिधै अहिले अफिसबाट आइरहेको छु र हामी मिहिनेत गरिरहेछौँ कि यसलाई कसरी परिवर्तन किन परिणाम चाहेका छन् जनताले. सुन्छ नेपाल एयरलाइन्सबाट जनताको चाहना के छ भन्दाखेरि यो राष्ट्रको एयरलाइन्स हो राष्ट्रको विकास र समृद्धिमा नेपाली एयरलाइन्सको पनि भूमिका होस्. हो डेफिनेटली राष्ट्रको लागि यो एउटा मैले अहिले पनि धेरै कुराहरू यो भन्न खोजेको पनि यसले गहन भूमिका खेल्न सक्छ राष्ट्रको विकासमा होइन. एयरलाइन्स यति महत्त्वपूर्ण क्षेत्र हो त्यसैले सबैले यसलाई चाहिँ ध्यान दिनुपर्छ. जसरी अहिले हामीले आकर्षण पाइ पनि रहेछौँ हाम्रा सानातिना गतिविधिहरूमा पनि होइन एक खालको सरकार हामीले सबैबाट पाउँछौँ त्यो एउटा बहुत पोजिटिभ कुरा हो. तर यो सँगसँगै हामीलाई जुन माया चाहिन्छ जुन किसिमको चाहिँ एउटा भनौँ न अब प्यासेन्जर्सहरू उड्ने नै कुरामा पनि म यहाँ मिडिया मार्फत पनि म अनुरोध गर्छु कि अब नेपाली जहाज चाहिँ छनौटको सबभन्दा पहिलो प्राथमिकतामा परिदिनु पऱ्यो कम्तीमा नेपालीहरूलाई. उड्दैन समस्या छ नि नेपालीहरूलाई. त्यस्तो होइन जहाज दिल्ली जान पऱ्यो भने 2-3 घन्टा एयरपोर्टमा बस्नुपर्छ भने त्यो चाहिँ दिल्लीबाट काठमाडौँ फर्काउँदाखेरि 4 घन्टा एयरपोर्टमा कुर्नु पर्छ. त्यस्तो सबैमा त्यस्तो होइन. मैले यहाँ समय कार्यतालिका अनुसार नेपाली जहाज छ नि नेपाली एयरलाइन्स उड्नु पर्यो. उडेको छ धेरै. अहिले हाम्रोमा चाहिँ रिलायबिलिटीमा अब हाम्रो डाटाहरूमा हामीले विश्वास गर्ने हो भने अहिले नै पनि हामीले 90-95% रिलायबिलिटीमा हामी उडिरहेछौँ. 95% भनेको हामीले प्रोजेक्ट गरेको उड्छु भनेको जहाजहरू 95% जहाजहरू हामीले उडान गरेका छौँ. त्यस कारणले के भने अघि मैले भने जो होचो उसको मुखमा घोचो. तर पहिला त तपाईँहरूले छ नि 4 घन्टा 5 घन्टा 6 घन्टासम्म यात्रा कहिलेकाहीँ हुन्छ. हामी मात्रै होइन कहिलेकाहीँ लुफ्थान्सा जस्तो अर्गनाइजेसनको पनि कहिलेकाहीँ हुन्छ. किनभने जहाज भनेको कसै 10 वटा जहाज चाहिँ एक्स्ट्रा राखेर कसैले पनि व्यवसाय गर्दैन. हाम्रो हरेक जहाजहरू टाइट सेड्युलमै उड्या हुन्छ. टाइट सेड्युलमा उड्नु पर्यो तर समयलाई चिन्नु परेको समयअनुसार चाहिँ हामीले साँच्चीकै यात्रुहरूलाई चाहिँ व्यवस्थापन गर्न सक्नुपर्छ. यो कुरा म समझ्छु. मैले चाहनाअनुसार जहाज उड्नु पर्यो. कहिलेकाहीँ यस्तो इन्सिडेन्टहरू हुन्छ. यो अब लगातार भइरहेको भने यो चाहिँ इनिफिसियन्सी नै हो होइन. तर कहिलेकाहीँ लापरवाही त भएको छ नि त विगतमा. त्यसलाई तपाईँ अब कन्ट्रोल गर्न सक्नुहुन्छ. नसक्ने कुरै छैन. कन्ट्रोल एकदम डेफिनेटली सबै चिज कन्ट्रोल हुन्छ र अब यो समय कार्यतालिका अनुसार नेपाल एयरलाइन्स उड्छ. अहिले पनि उडिरहेछ. अहिले नै पनि अहिलेकैमा पनि अहिले पहिलेभन्दा अहिले हामीसँग बढी जहाजहरू छन्. अहिलेको यो वर्षको एउटा जहाज बिग्रियो भने तपाईँले त्यो ठाउँमा अर्को जहाज उडाउनु पर्यो नि त. अहिले हामी किसिमको तपाईँले रणनीति बनाउनु पर्यो नि. गरिरहेछ नि. अहिले हाम्रो एउटा जहाज ग्राउन्डेड भयो भने अर्को जहाज चाहिँ तपाईँ दिल्ली तत्काल उडाउनु पर्यो. अहिले ऋषिजी म यहाँलाई एउटा उदाहरण एकदम ज्वलन्त दिन्छु. अहिले हाम्रो एउटा जहाज ग्राउन्डेड छ 2 दिनदेखि 2 दिनपछि बन्दैछ त्यो जहाज. तर कुनै पनि हामीले प्रक्षेपण गरेका फ्लाइटहरू रिजिस्टर भएको छैनन्. तिनीहरू उडिरहेछन् किनभने हामीसँग 3 जहाज भएको हुनाले त्यसलाई पनि अलिक अलिक हामीले तानतुन गरेर तिनीहरू पनि उडाउन सकेका छौँ. यही एडभान्टेज हुन्छ. मैले अघि भनेको थिएँ कि ठुला कम्पनीहरूलाई कस्तो हुन्छ भने धेरै जहाजहरू भएको हुनाले 2-4 वटा जहाज बिग्रिँदाखेरि पनि उहाँहरूले राम्रो आफ्नो सेड्युल राख्न सक्नुहुन्छ. किनभने 5-5 मिनटै पनि कुनै जहाजको बढाउनु हो भने उहाँहरूले सेभ गर्नु हो भने त एउटा फ्लाइट त उहाँले गरिहाल्नुहुन्छ
होइन एक सयवटा जहाज भएको ठाउँमा पाँच मिनट तपाईँले चाहिँ जो गर्नुभयो भने होइन पाँच मिनट चाँडो गरिदिनु भयो अथवा जो गरिदिनु भयो भने पाँच सय मिनट भयो, पाँच सय मिनट भयो भने त एउटा सेक्टरमा तपाईँ उडेर आइसक्नु भयो। तपाईँहरूले एक घन्टा आधा घन्टा ढिलो हुनु नाजायज होइन, तर दुई घन्टा चार घन्टा यात्रुहरूलाई कुरिएर एयरपोर्टमा बिचाली पार्नु हुँदैन नेपाली। अहिले त्यो अवस्था धेरै नै हामीले सुधार गरेका छौँ त्यसमा, अहिलेको एक्सपिरियन्सहरू पनि हेरौँ। अब धेरै पहिलाहरू केही इतिहास केही हिस्ट्रीहरू होला नि त्यसलाई म भन्दै, तर हामी सुधारको क्रममा छौँ त्यसमा। अब तपाईँले आन्तरिक उडानको कुरा गर्दाखेरि समयमा उडान भएको छ, आन्तरिकमा पनि हामीले अहिले धेरै उडानहरू मैले धेरै देखेको छु। अहिले हामीले धेरै उडानहरू पनि सुरु गरेका छौँ आन्तरिक क्षेत्रमा, होइन अब जस्तो कहाँ कहाँ सुरु गर्नुभएको छ, फाइदा के भएको छ जनता जान्न चाहन्छन्। अहिले हामीले अब जस्तो भनौँ न अहिले डोमेस्टिकमा लुक्लामा हामीले फ्लाइटहरू फेरि सुरु गर्यो, कुनै बेलामा हामी लुक्लामा हामीसँग नयाँ जहाजहरू थिए होइन ट्विनेटरहरू, त्यसले चाहिँ हामीलाई 19-20 पनि दैनिक हामी फ्लाइट गर्थ्यौँ। अब केही समयसम्म अगाडि त हामी जिरो फ्लाइट त गर्दै गर्दैथ्यौँ, तर अब अहिले हामीले केही सुधारहरू गरिरहेछौँ र लुक्लामै पनि दिनमा 3-4 फ्लाइटहरू अहिले हाम्रो भइरहेछ। त्यस्तै तपाईँको भोजपुर जहाज मनाङ, अब डोमेस्टिकमा हामीले धेरै आम्दानी गर्न सकिरहेको छैनौँ, गर्ने हाम्रो धेरै उद्देश्य पनि ब्रेक इभनमा जाने घाटामा धेरै ठाउँको मैले तथ्याङ्क लिएको छु। हजुर, किन घाटामा गइरहेछ नेपाल? अब यो डोमेस्टिक चाहिँ हामीले सेवाको हाम्रो जुन दायित्व छ त्यसलाई निर्वाह गर्ने हिसाबले पनि हामी डोमेस्टिक अपरेसन गर्छौँ, होइन कतिपय ठाउँहरूमा जस्तो भनौँ के अरे तपाईँको दूर दराजमा चाहिँ हामीले खालि नाफै मात्रै खोजेर हामीले सञ्चालन गरेका छैनौँ, र त्यहाँ हामीले एउटा चाहिँ नेपाल वायुसेवा निगमले एउटा चाहिँ एउटा कन्ट्रोलिङ फ्याक्टरको रूपमा पनि हामी काम गरौँ। उपस्थिति हाम्रो उपस्थिति बहुत जरुरी छ, जस्तो कि हामीले प्राइस कन्ट्रोल गर्ने कुराको लागि पनि हामीले उड्दैको सेक्टरमा जुन हामीले प्राइस दिन्छौँ अरू एयरलाइन्सहरूले पनि त्यसैको वरपर किनभने सुविधा पनि दिनुपर्छ यात्रुहरूलाई, जहाजमा चढ्ने यात्रुहरूलाई तपाईँले तपाईँहरूको छ नि जुन सहनशीलता संस्कार पनि चाहिन्छ, त्यो किसिमको एउटा सिकाउनु पनि पर्छ। जहाजमा आउँदाखेरि मान्छेले एकदम आनन्द फिलिङ गरोस्, माया स्नेह प्रेम पनि यात्रुहरूलाई दिन सक्नुपर्छ। तर निजी क्षेत्रको एयरलाइन्सहरू एकदम नाफामा गइरहेछन्, नेपाल एयरलाइन्स जहिले पनि घाटामा डोमेस्टिकमा पनि, किन यस्तो? अनि त्यसो त अब निजी क्षेत्रका वायुसेवाहरूले अब जहिले पनि नाफा जहाँ हुन्छ त्यो क्षेत्रमा उडाउने उहाँहरूलाई लिभरेज पनि छ, होइन भने हामीले नाफा हुने क्षेत्र मात्रै हेर्दैनौँ, हामी नाफा पनि त हेर्नु पऱ्यो नि, नाफा पनि हेर्नुपर्छ। त्यो कुरा हामी सधैँ घाटामा गइरहनु भयो भने त नेपाल एयरलाइन त सिद्धिन्छ, समाप्त हुन्छ, यसको विघटन गर्दै हुन्छ। अब तर तपाईँले ध्यान पुर्याउनु भएको छैन, ध्यान दिएको छौँ हामीले। जस्तो कि अब जहाँ हामीले चाहिँ एउटा सेवा गर्नुपर्ने क्षेत्रहरू छ, दुर्गम पहाडी क्षेत्रहरूमा अलिकति नोक्सान पनि सहेर भए पनि गरेका छौँ, तर ट्रङ्क रुटहरू जस्तो भनौँ सुगम क्षेत्रहरूमा विराटनगर भयो होइन भैरवा भयो पोखरा यी क्षेत्रहरूमा हामीले जहाँ उडान गरिरहेछौँ त्यहाँनिर हामीले नाफा नै हुनुपर्छ भन्ने हिसाबले हामीले उडान सञ्चालन गरेका छौँ। त्यसमा अब तपाईँ दुर्गम क्षेत्रमा सबै जिल्लामा नेपाल एयरलाइन्सलाई पुर्याउन सक्नुहुन्छ? पुर्याउने हाम्रो एकदमै ठुलो चाहिँ उद्देश्य रहन्छ र हामी सक्छौँ, नसक्ने होइन। 40-45 ठाउँमा त हामी उडि नै राखेका छौँ होइन, अहिले पनि 20-25 ठाउँमा हामी उड्छौँ होइन, भनेपछि देशको धेरै ठाउँमा हामी उडिरह नै राखेका छौँ। नयाँ गन्तव्य तपाईँहरूले पहाडी क्षेत्रमा कहाँ कहाँ चाहिँ खडा गर्नुभएको छ? अब अहिले गर्नुभएको छ, अहिले हामीले चाहिँ डोल्पामा जान्छौँ होइन, अब तपाईँको उडिरहेकोमा जोमसम भयो होइन, अब सिमीकोटमा उडिरहेका छौँ, पहाडी क्षेत्रहरूमा पश्चिमतिर पनि हामी प्रशस्त ठाउँमा उडिरहेका छौँ अहिले होइन, अब यता भोजपुरमा हामी उडिरहेका छौँ होइन, त्यही गरेर तपाईँको चाहिँ के भन्छ तपाईँको पाथिभरासम्म जाने पनि हाम्रो कार्यक्रमहरू छन् होइन, र त्यसले गर्दाखेरि हामीले अलिक धेरै नै पहाडी क्षेत्रहरूमा पनि कभर गर्नको लागि हामी कार्यक्रम ल्याइरहेको छौँ। म केही समय विश्राम छु, विश्रामपछि पुनः आउनेछु जनता जान्न चाहन्छन् कार्यक्रममा, प्रतीक्षा गर्नुहोस्, हेर्दै गर्नुहोस्। विश्रामपछि पुनः कार्यक्रम स्वागत गर्न चाहन्छु। आज तपाईँले सहित पत्र जारी गर्नुभयो, सहित पत्र भन्नुभएको छ मलाई तत्काल पैसा चाहियो। तपाईँ आर्थिक रूपमा एकदम कमजोर हुनुभएको ठ्याक्कै भन्नुहोस् है आज? होइन त्यस्तो होइन, हामी आर्थिक रूपमा कमजोर भन्दा पनि अहिले हामीलाई अलिकति यो क्यास फ्लोको
होइन अलिकति अप्ठ्यारो पर्छ कि भन्ने हाम्रो चाहिँ अनुमान हो। किन अप्ठ्यारो पार्ने भयो त्यो अनुमान तपाईँले किन गर्नुभयो? होइन त्यो के हो भने अहिले हामीले चाहिँ पहिला म एउटा कुरो यो बुझाउन चाहन्छु कि नेपाल वायु सेवा निगमको एउटा क्षमता थियो, एउटा क्षमतामा हामीले अपरेसन गरिरहेको थियौँ। जस्तो हामीले चाहिँ 12-13 अरब रुपियाँको हामीसँग जहाजहरू थिए पहिला भने, एकैचोटि अब हामीले 25 अरब रुपियाँको अर्को जहाजहरू भित्राएका छौँ, होइन? यो हाम्रो भनेको ठुलो प्रोजेक्ट हो एकैचोटि आउनु। यसले गर्दा के भयो भन्नुहुन्छ भने कि अब एकदमै ठुलो प्रोजेक्ट आएको छ र हामीसँग चाहिँ धेरै ऋणै मात्रै छ, लोनैमा ल्याएको छ त्यो प्रोजेक्टहरू नि। त्यो प्रोजेक्टहरू अलिकति आफ्नो पनि पैसा हालेर ल्याएको भएदेखि के हुन्थ्यो भने ब्याज त्यसको जुन ब्याज थियो त्यसको भार अलिकति कम हुन्थ्यो र यसमा एउटा ब्यालेन्स भएन। डेप्ट इक्विटी भनेको चाहिँ इक्विटी भनेको त्यसको चाहिँ त्यो त्यो सेयर जुन हाल्ने हो होइन, जुन जुन सम्पत्ति हो पैसा हो त्यो र डेप्ट हामीले चाहिँ ऋण जुन लिइरहेको छौँ तिनीहरूको बिचको एउटा सन्तुलन अलिकति बिग्रियो हाम्रो अहिले। किनभने सन्तुलन बिग्रियो भने तपाईँले स्वीकार्नुभयो, तपाईँले पैसा माग्नु भएको छ, नेपाल सरकारले पैसा दिनुपर्छ नत्र भने नेपाल वायुसेवा निगम अगाडि बढ्न सक्दैन भने तपाईँले केही सङ्केतहरू त आज श्वेत पत्रमा जारी गर्नुभएको छ। ठ्याक्कै वायुसेवा निगम उच्च वित्तीय जोखिममै परेको हो त ठ्याक्कै कोट अनकोट अनि त्यस्तो उच्च त्यो त्यसै कारणले पनि अहिले हामीले चाहिँ त्यो यो श्वेत पत्र जारी गरेका हौँ। किनभने कि एक खालको चाहिँ हामीले जब पैसा नेपाल सरकारसँग माग्यौँ कि त्यो पनि हामीले यसको यसको चाहिँ पुँजीमा वृद्धि गर्नुपर्छ, अधिकृत पुँजी पनि बढाउनुपर्छ भनेर जब हामीले माग्यौँ त्यस पछाडि एउटा कस्तो म्यासेज जस्तो गयो भने कि संस्था त खत्तम भइसकेछ, होइन यिनीहरूसँग त पैसै रहेनछ भन्ने खालको गयो। तर त्यस्तो होइन, त्यसै कारणले हामीले अहिले गरेको हामीले जुन श्वेत पत्र जारी गरेका छौँ कि त्यो चाहिँ त्यो त्यो भ्रमलाई पनि हामीले चाहिँ चिर्नको लागि अथवा त्यो भ्रमलाई पनि हटाउनको लागि यो कुराहरू गरे हो। होइन, सरकारसँग पैसा माग्दाखेरि बार बार त हामीले मागेकै छैन। अहिले सरकारले नेपाल वायु सेवा निगमलाई सुरुमा चाहिँ यो चाहिँ अहिले जम्मा 30 करोड रुपियाँ मात्रै नेपाल सरकारले यसमा इन्जेक्ट गरेको छ पैसाको हिसाबले भने, यसको यसको पुँजीको हिसाबले त मैले कति हामीले हात पसारिरहने मागिरहने थापिरहने सरकारलाई भनिरहने पैसा देऊ भनेर होइन। यो यो त यो कस्तो भने सरकारलाई हामीले पैसा मागेको कुरो ऋण माग्यौँ होइन, तर त्यो ऋण चाहिँ हामीले अलिक बढी भयो, यो ऋण अलिकति हाम्रो चुक्ता गरिदेऊ भने मात्रै हो पैसा। यदि सरकारले चुक्ता गरेन भने के हुन्छ? नेपाल वायु सेना धरापमा पर्छ, सङ्कटमा पर्छ, होइन अप्ठ्यारोमा पर्छ, अप्ठ्यारोमा पर्न सक्छ। केही कुरामा किन पर्न सक्छ भने हामीलाई अहिले चाहिँ हाम्रो क्यास फ्लोमा अलिकति समस्या आउनसक्छ। अहिले पनि हामीले महिनाको तपाईँको ब्याजै मात्रै पनि 32 करोड रुपियाँ हामीले तिर्नुपर्छ होइन, त्यस कारण हाम्रो अपरेसनले अहिले त्यो सबै पैसाहरू धान्न सक्ने अवस्था नहुनसक्छ। त्यसले सर्टेन पिरियडमा यसलाई यस्तो यस्तो अवस्था भनेको ठुल्ठुलो एउटा रनिङ ब्याजले नै नेपाल वायु सेनालाई खाइदिन्छ, खान सक्छ। तर त्यस कारण एउटा जीवित संस्थामा यस्तो कहिलेकाहीँ क्यास फ्लोहरूको समस्याहरू आउनसक्छ, त्यो बेलामा निकास हामीले खोजिनुपर्छ होइन। र अब त्यसका विभिन्न उपायहरू हुन्छन्, त्यसमध्येको हामीले एउटा उपाय सरकारसँग चाहिँ अलिकति हामीलाई चाहिँ इक्विटी चाहिँ थपियोस् र त्यो इक्विटी थप्ने भनेको त्यसैको प्रपर्टी हो। अहिले हामीसँग जति प्रपर्टीहरू छ, म एउटा कुरा के क्लियर गराउनु के क्लियर गराउनको लागि हामीले आज श्वेत पत्र जारी गरेको हो पनि भने कि नेपाल वायु निगमसँग जति सम्पत्ति छ त्यो सम्पत्तिभन्दा धेरै कम चाहिँ हाम्रो कर्जा छ अथवा ऋण छ, हाम्रो दायित्व छ, दायित्व निकै कम छ। 10 अरबले अहिले पनि हाम्रो सम्पत्ति बढी छ, तर पनि सम्पत्ति धेरै मात्रै भएर त भएन नि, किनभने हामीले दैनिक काम गर्ने जुन पैसा हो त्यो पैसामा अलिकति 30 करोड त ऋण तिर्नुपर्छ नि, तिर्नुपर्छ, कहाँबाट ल्याएर तिर्नुहुन्छ? हामीले व्यापार गरेर तिर्छौँ, तर व्यापार गर्ने जग त तपाईँहरूको बलियो छैन आजको दिनमा। बलियो छ, किन बलियो हुनसक्छ? जस्तो मैले खालि अनुपात मिलेन मात्रै कुरा गरिरहेको छु, अहिले पनि हामीले 20 अरब रुपियाँ हाम्रो तिर्दियो भने पनि हामीले जब 40 अरब त हामीसँग अहिले अहिले ऋण छ नि त, 40 अरबमा 20 अरबको त हामी ब्याज तिर्छौँ त भनिरहेछौँ। नेपाल सरकारले 20 अरब रुपियाँ तपाईँहरूलाई अनुदान दिनुपर्छ, अनुदान होइन, अनुदान भने होइन, हामीले त्यसको इक्विटी इन्जेक्ट गर्ने मात्रै भनेको होइन। तत्काल नेपाल सरकारले दिएको पैसालाई आजको दिनमा तपाईँले सदुपयोग गर्नुहुन्छ, ब्याज नै तिर्नु नपरोस् भने ब्याज तिर्नु नपरोस् भन्ने मात्र हो। धेरै 20 करोडको ब्याज तिर्न 20 अरबको ब्याज तिर्न नपरोस् त्यति मात्र, अरू 20 अरब त फेरि पनि ब्याज तिर्नुपर्ने नै हुन्छ नि, त्यो हामी तिर्छौँ, हामीले भनिरहेको छ हाम्रो क्षमताले। त्यसमा तपाईँले नेपाल सरकारसँग चाहिँ सहमतिका सङ्केतहरू देख्नु भएको छ? होइन, हामीले अनुरोध गरेको के पाउनु भएको छ तपाईँले? मन्त्रीसँग पनि कुरा गर्नुभयो तपाईँले रविन्द्र अधिकारीसँग? होइन, हामीले अनुरोध गरेको छौँ, मन्त्रीज्यूहरू अत्यन्त पोजिटिभ हुनुहुन्छ, उहाँले चाहिँ कसरी यसलाई चाहिँ अप्ठ्यारो परेको छ भने उहाँहरूले नै हो हामीलाई धेरै डाढ भरोसा दिने कुराहरू, र हामी अगाडि बढ्नुहोस्, हामी चाहिँ यसका लागि सकेसम्म सहयोग गर्छौँ। यो राष्ट्रको एउटा चाहिँ धरोहर हो, यो राष्ट्रको सम्पत्ति हो। नेपाल वायु सेवा निगम भनेको सरकारको 100% सेयर भएको लगानी भएको संस्था हो, त्यस कारणले यसको मालिकै सरकार,
र हामीले मालिकलाई हामी त अहिले अपरेट गर्ने र गर्ने हामीले उहाँहरूलाई यसको चाहिँ वस्तुस्थिति बुझाएका छौँ. उहाँहरूले चाहिँ बहुतै सकारात्मक रूपमा यसलाई सहयोग गर्नुपर्छ भन्ने पोजिटिभ हामीले. किनभने दीर्घकालीन रूपमा तपाईँलाई थाहा छ अहिलेको कर्जाको कुरा गर्दाखेरि करिब करिब 40 अर्ब रुपियाँ ऋण छ. यो ठुलो ऋण हो नेपाल एयरलाइन्सको लागि. यसलाई तपाईँले स्वीकार्नै पर्छ. यदि समयमा तपाईँले व्यवस्थापन गर्न सक्नु भएन भने होइन हामीले यसको अस्तित्व सदाको लागि समाप्त हुन्छ र नेपाल एयरलाइन्स इतिहासको पाना मात्रै सीमित हुन्छ. मदन खरेलजी, होइन त्यस्तो हामीले पहिले पनि हामीले चलाउँदा के भएको थियो भने बोइङ 757 ल्याएर हामीले चलायौँ. त्यो पनि ऋणैमा चलाएको थियौँ. त्यतिखेर पनि हामीसँग चाहिँ 10-15 त्यतिखेर तपाईँहरूसँग एउटा दाज थियो नि त. होइन त्यतिखेर पनि सरकारको इन्जेक्ट गरेको जुन पैसा थियो त्यो कमै पैसा थियो. त्यो धेरै पैसा थिएन. त्यस कारण त्यो कम पैसा हुँदैमा हामी चाहिँ गर्नै नसक्ने भन्ने कुरा होइन. होइन कुनै बेलामा क्यास क्रन्च भएको अहिलेको अवस्था भयो. यसलाई हामीले निकास दिनुपर्छ. यसबाट आँतेर खुट्टा छिटछुक गरेर भाग्ने कुरा होइन. व्यवसाय भनेको कुरा के गर्नुहुन्छ नेपाल सरकारले म दिन्न मदन खरेलजी. तपाईँ चलाउनुहुन्छ भने चलाउनुहोस् भन्यो भने तपाईँ के गर्नु. त्यस्तो त्यो हुनै नहुने कुरो होइन. सरकारले हामी कल्पनै गर्न सक्दैनौँ त्यस्तो कुरो. किनभने प्रधानमन्त्रीले भन्नुभयो, पर्यटन मन्त्रीले भन्नुभयो, मदनजी तपाईँ आफै चलाउनुहोस्, अहिले म पैसा दिन सक्दिनँ, म समृद्धि र विकासमा चाहिँ मैले बजेट चाहिँ छुट्याएको छु, त्यतातिर जानुपर्छ भनेर भन्नुभयो भने 20 अरब भने त धेरै हो नि. होइन, 20 अरब हामीले एकै दिन दिनुपर्छ पनि भनेको छैनौँ. हामीलाई चाहिँ यो जुन अहिलेको सुरुको अवस्थामा नयाँ भेन्चरहरू गर्दा केही समस्याहरू हुन्छन्, त्यस कारणले त्यसका लागि क्रमिक रूपमा होइन वार्षिक रूपमा पनि यसलाई बजेटहरू छप्दै हामीले चाहिँ यो जुन क्यास क्रन्च छ हाम्रो होइन त्यसलाई चाहिँ अलिकति सहज गरिदिने क्यास फ्लो भयो भने पनि हामी धेरै अगाडि बढ्छौँ. किनभने व्यावसायिक योजना तपाईँसँग चाहिन्छ. त्यो योजना भएन भने सरकारले जति पैसा दिए पनि तपाईँलाई त्यो बालुवामा पानी हाले जस्तो हुन्छ. होइन, यो सुरुको अवस्था मात्रै हो. हामीले यो कुरा किन गरिरहेछौँ भने व्यावसायिक योजना थियो. हामीले अहिले ठुलो जहाज खरिद गर्दा पनि व्यावसायिक योजना भएरै ठुलो जहाज खरिद गरेको हो. र ठुलो जहाज खरिद गर्दाखेरि यहाँका एकदमै जिम्मेवार निकायहरू एउटा मात्रै होइन, धेरै निकायहरूको संलग्नता, धेरै वरिष्ठ मान्छेहरूको यसमा चाहिँ चाहिँ तपाईँको सकारात्मक निर्णयहरू भएरै यो जहाजहरू आएको हो. होइन, कन्ट्रोभर्सीमा त परिसक्यो. वाइबरी खरिद प्रकरण, त्यो कन्ट्रोभर्सी भनेको त के हुन्छ भने अब यो यो देशमा घोटाला भएको छ, भ्रष्टाचार भएको छ भनेर समाचारहरू लगातार आइरहेछ. मदनजी तपाईँले हेर्नु भएको छ निकट. यो पब्लिक इन्टरप्राइज हो जसलाई कुनै पनि नेपालीले आफूलाई शङ्का लागेको आफूलाई चित्त नजुगेको कुरा सोध्न सक्छ. तर सोधिसकेपछि त्यहाँ बस्ने हामी काम गर्ने मान्छेले त्यसको जवाफ दिने त्यसको जिम्मेवार मान्छेले जवाफ दिनुपर्छ. यो एउटा प्रजातन्त्रको बहुतै राम्रो चाहिँ विशेषता हो र यो वास्तवमा यही अनुसार यो चलिरहेको हो. त्यस कारण प्रश्नहरू उठेका छन् र अब सम्बन्धित साथीभाइहरूले त्यसलाई जवाफ पनि दिनुहुन्छ होइन क्रममा. र यहाँ त्यसको दिनुपर्छ, जनताका प्रश्नहरूको उत्तर दिनुपर्छ. यसमा घोटाला भएको हो कि होइन, भ्रष्टाचार भएको हो कि होइन, धेरै प्रमाणहरू बाहिर आएको छ. अखबारमा हेर्दाखेरि तपाईँलाई थाहा छ, जहाज खरिद गरेकै होइन, भाडामा लिएको भन्ने सम्म समाचार बाहिर आयो नि. त्यो कत्तिको सही होला, जायज होला? तपाईँले त हेर्नु भएको छ निकट भएर. तपाईँ त कार्यकारी अध्यक्ष हो नि, आज शक्तिशाली त्यहाँको. होइन, अब मलाई चाहिँ त्यो जहाज चाहिँ ऊ होइन भन्ने कुरो. अब नेपालमा त्यो जहाज आएर रजिस्टर्ड भइसकेको छ होइन. त्यस कारण सिभिल एभिएसन अथोरिटी नै एउटा यस्तो अथोरिटी हो जसले चाहिँ यी चिजहरूको भेरिफाई गर्ने हो होइन. त्यस कारणले उहाँहरूले यो चिजहरूमा अब जहाज आएर हाम्रो प्रोपर्टी नेपालकै प्रोपर्टी भइसकेको विषय हो यो होइन. त्यस कारणले मलाई चाहिँ अब यसै भन्नुपर्दा जहाज चाहिँ जहाजको बारेमा मलाई यो चिजहरू तपाईँले कस्तो किसिमको सूचना पाउनु भएको छ? किनभने तपाईँ त अनुभवी व्यक्ति हो नि. पहिला पनि तपाईँ महाप्रबन्धक भएर काम गरिसकेका व्यक्ति हो, अहिले कार्यकारी अध्यक्ष हुनुहुन्छ, सम्पूर्ण अधिकार तपाईँसँग छ अहिले. कति सत्यता छ त्यसमा? अनि मलाई लाग्यो यो जहाज साँच्चीकै खरिद भयो, त्यसमा अनियमितता भएको छ कि छैन? म त सिभिल एभिएसन अथोरिटीलाई विश्वास गर्छु. नेपालको सिभिल एभिएसन अथोरिटीलाई हाम्रा अरू जहाजहरू पनि त्यहीँनिर रजिस्टर भएका छन् हेर्नुहोस्. होइन, एयरबस 320 पनि त्यहीँ रजिस्टर भएको छ, बोइङ 757 पनि त्यहाँ रजिस्टर भएको छ. र रजिस्टर भएर यो देशको सरकारले रजिस्टर गरेको चिज हो. अनि त्यस कारणले हामीले त्यसलाई त्यसै भाडामा लिएको होइन, वाइबडी जहाज खरिद गरेरै नेपाल सरकारले किनेको छ. त्यसमा तलमाथि भएको होइन. मदनजी, तपाईँसँग भएको सूचना जनता जान्न चाहन्छन्. आज तपाईँले लामो समय काम गर्नुभएको छ, फेरि पनि तपाईँ एउटा सङ्कल्पका साथ 4 वर्षको लागि यसलाई सुधार्छु भनेर आउनु भएको छ त्यहाँ होइन. नेपाल सरकारले तपाईँलाई विश्वास गरेको छ, प्रधानमन्त्रीले तपाईँलाई विश्वास गर्नुभएको छ, सबै सहयोग छ नि तपाईँलाई. त्यो सहयोगलाई तपाईँले व्यवस्थापन गर्न सक्नु भएन, त्यहाँ भएको भ्रष्टाचारलाई तपाईँले छ नि भण्डाफोर गर्न सक्नु भएन भने त चुनौतीहरू त आउन सक्छ नि. भ्रष्टाचार त रोक्नु पऱ्यो नि मदन, सही कुरा रोक्न सक्नुहुन्छ तपाईँ?
भ्रष्टाचार भन्ने कुरो एकदमै रोक्नै पर्छ, त्यसमा रोक्न सक्ने नसक्ने भन्ने कुरै हुने, यसको यसमा कुनै हामीले शून्य सहनशीलता देखाउनै पर्छ र यो गर्न सक्दिनँ भन्ने कुरै होइन, होइन यसलाई त यो भनेको सबैभन्दा ठुलो रोग हो र यो हामी जस्तो विकासशील देशमा र त्यो पनि एयरलाइन्स जो अप्ठ्यारो परिरहेको छ त्यहाँ त भ्रष्टाचार भन्ने कुरो निर्मूलै गरेर मात्रै हामी अगाडि बढ्न सक्छौँ। तर वाइल्ड बडी खरिद प्रकरणमा प्रधानमन्त्रीको पनि असन्तुष्टि मैले कता कता सुनिरहेको छु क्या, जहाँ त आयो तर व्यवस्थापन राम्रो भएन, उहाँको पनि असन्तुष्टि बाहिर आइरहेछ होइन। अब हामी व्यवस्थापन गर्दैछौँ नि, यसमा त बहुत मेहनत गरेर लागिरहेको छौँ, जुन कुरो भएन अब त्यसलाई हामीले एक्नोलेज गरिसक्यौँ कि भएन भनेर, अब मेहनत त गरिरहेका छौँ, अब त्यसै त्यही कुरोलाई मात्रै भनिराख्नुभन्दा पनि अब हामी नयाँ बाटोमा गन्तव्यमा कसरी गइरहेको छौँ त्यो महत्त्वपूर्ण कुरा हुन्छ, अहिले हामीले विवेचना गर्ने, सोच्ने, विचार गर्ने, कुरा गर्ने कुराहरूमा होइन, र मात्रै यो संस्थालाई हामी अगाडि बढाउन लिएर जान सक्छौँ। अब भएन, हिजो हामीले अलिकति गर्न सकेनौँ भनेर अब सबैको हातखुट्टा छोड्ने कुरो त भएन, हामी त लाग्नै पऱ्यो। तर महाप्रबन्धक सुगतन्द्र कंस सरकारले चाहिँ भ्रष्टाचार गरेको भनेर अख्तियारमा पनि मुद्दा त परेको छ नि त। अब यो मेरो विषय पनि होइन, खरिद प्रकरणमा उहाँको संलग्नता छ वाइट बडीमा धेरैले भनेका छन्, तपाईँ के भन्नुहुन्छ? अब यसमा मेरो कुनै कमेन्ट छैन, नो कमेन्ट। तपाईँकै महाप्रबन्धक हो उहाँ, आज पनि तपाईँसँगै पत्रकार सम्मेलन हुनुहुन्थ्यो उहाँ, के लाग्छ तपाईँलाई भन्नुहोस् त? म यो विषयमा म बोल्ने आधिकारिक मान्छे पनि होइन, होइन त्यसो भएको हुनाले यो टपिकमा मेरो कुनै कमेन्ट छैन। त्यसो भए अब हाम्रो देशमा चाहिँ जहाज खरिद हुँदाखेरि किन यसरी चाहिँ घोटाला हुन्छ भन्नुहोस् त, कारण के हो? घोटालै भयो भनेर भनिहाल्न सक्ने अवस्थामा छैन, हेर्नुहोस् होइन, धेरै पत्रकार साथीहरूले के भन्नुहुन्छ भने हरेक बेलामा मैले यो आफ्नो रिजर्भेसन राखेको छु, हरेक जहाज खरिद प्रकरणमा घोटाला हुन्छ भन्ने कुरो गलत हो, यो कुरो म स्वीकार गर्दै गर्दिनँ, किनभने मैले पनि म महाप्रबन्धक हुँदाखेरि एयरबस 320 मेरो पालामा जहाजहरू आएका हुन् र त्यो बेलामा हामीले बहुतै ट्रान्सपरेन्सी हिसाबमा ल्यायौँ, जनताहरूले केही प्रश्नहरू सोधेका थिए त्यसको हामीले जवाफहरू दियौँ, सबैजना सन्तुष्ट हुनुभयो र मलाई लाग्छ एउटा एकदमै विवादरहित किसिमले भएको पर्चेजको रूपमा त्यो हाम्रो खरिदहरूलाई भन्न सकिन्छ। त्यसो हुँदा म सबै जहाजहरूमा हरेक बेला नेपाल वायुसेवा निगम चाहिँ कन्ट्रोभर्सीमा थियो भन्ने कुरा एक्सेप्ट गर्दिनँ, हाम्रै कुराहरूले हामीले राम्रो कामहरू गरेका छौँ होइन, त्यस कारणले प्रश्नहरू सोधिन्छन् जुन साथीभाइहरूले यो प्रोजेक्टमा काम गर्नुभएको छ र सोधेका प्रश्नहरूको जवाब दिनुपर्छ र जवाब दिएपछि ती सबै विषयहरू क्लियर। तपाईँ पारदर्शी हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ हाम्रो समाजमा होइन, जसले जति रुपियाँमा जहाज खरिद गरेको छ त्यो एकदम सही हुनुपर्छ, सही हुनुपर्छ, तर हामी कहाँ तपाईँलाई थाहा छ वाइट बडी खरिद प्रकरणमा पारदर्शी भएन अरे, गुपचुप रूपमा निर्णय गरियो अरे, लेनदेन गरियो अरे, त्यो पनि आएको छ नि बाहिर, त त्यसलाई त तपाईँहरूले पनि जनतालाई छर्लङ्ग बनाइदिनुपर्छ, वास्तविकता के हो देखाइदिनु त पर्छ नि, पर्छ। यो समयक्रममा हाम्रो जो साथीहरू हुनुहुन्छ उहाँले यो गर्नुहुन्छ, यसमा त्यत्रो ठुलो आत्ति नै हाल्नुपर्ने कुरो छैन, यो प्रक्रियाहरू भइरहेछ, सोधिरहेछन् जनताहरूले भने उहाँहरूले हामीले डिफेन्ड पनि गरिराख्नु भएको छ होइन, त्यसको कोही निकास आउला नि, अहिले नै कुनै चिज प्रमाणित नभएको विषयलाई हामीले त्यहाँ भ्रष्टाचारै भयो भनेर ठोकुवा गर्न त सक्दैनौँ। तर तपाईँलाई थाहा छ नेपालको नेपाल वायुसेनाको 60 वर्षको इतिहासमा कुनै समय एउटा मात्रै जहाज थियो, आज 4 वटा जहाज छ, तपाईँले भन्नुभयो विश्वको कुरा गर्ने हो, थाई एयरलाइन्सको कुरा गर्ने हो, कतारको कुरा गर्ने हो भने उनीहरूसँग 100 जहाजहरू छ, हामी कहाँ किन जहाज धेरै हुन सकेन, के कारणले जहिले पनि जहाज किन्दाखेरि खरिद गर्दाखेरि कन्ट्रोभर्सीमा पर्ने प्रचलन आयो भन्नुहोस् त? यो अहिले फेरि पनि अब ऋषिजीले जहिले पनि भन्नुभयो होइन, त्यसमा फेरि पनि मेरो आपत्ति होइन, तर पनि त तपाईँ लाउडाको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ होइन, लाउडा जहाज खरिद होइन, होइन त्यो पनि त टेन्डरको कुरा गर्दाखेरि, तर होइन यो विमान कम्पनीहरू कस्तो हुन्छ भने दुनियाँका धेरै ठुल्ठुला विमान कम्पनीहरूमा पनि एउटा चाहिँ विवादहरू सिर्जना हुने, हामीले नेपालमा मात्रै होइन भारतीयमा जहाजहरू किन्दा एयर इन्डियामै किन्दाखेरि पनि कतिपय विवादहरू आएका छन्, अहिले नै पनि तपाईँको चाहिँ इन्डियामा जहाजहरू किन्दाखेरि होइन अहिले नै पनि केही विवादहरू आइरहेछन्, पोलिटिसियन्सहरूमा ती कुराहरू देखिरहेछ, त्यस कारण यो विमान भनेको कुरा के रहेछ भने संसारको धेरै ठुलो फोकस भएको हरेक उसमा नि, यसका धेरै ठुल्ठुला मान्छेहरूले यसको खरिद बिक्रीमा संलग्न हुने र यसमा विभिन्न कोणहरूबाट यो विवादहरू हुने चाहिँ हाम्रोमा मात्रै होइन अरू विदेशतिर पनि यो प्रचलनहरू हुने रहेछ, तर त्यस कारणले के भनेदेखि अब अहिले त्यही इन्डियाकै कुरा रफेल साफेल अनेक केसेसहरू पनि आइरहेछन् होइन, र यसरी हामीले जसले योमा हामीले कारोबारहरू गरेका छौँ उहाँहरूले यसलाई चाहिँ प्रष्ट पार्नुपर्छ र यही नै हो प्रक्रिया, किनभने सबैले प्रष्ट पार्नु पर्छ, जनताको कठघरामा उभिनु पर्यो, उभिनु पर्यो, गलत गर्ने व्यक्तिलाई दण्डित गर्नुपर्छ, कारवाही गर्नुपर्छ, मदन खरेलजी तपाईँले त्यसमा साहस गर्नुपर्छ, तपाईँ एकदम हिम्मतिलो कुशल प्रशासकको नाताले मैले आग्रह गरेको छु, तपाईँले यदि
वाइट बडी खरिद प्रकरणमा जहाजमा भ्रष्टाचार भएको छ भने त्यसलाई तपाईँले भ्रष्टाचारीलाई कारवाही गर्न सक्नुहुन्छ। त्यसमा तपाईँले हिम्मत गर्नुपर्छ। जोसुकै होस् निगमका कर्मचारी अथवा जोसुकै होस् उसलाई एक्सन लिनुपर्छ, कारवाही गर्नु, त्यसमा तपाईँ तयार हुनुहुन्छ? त्यसमा कुनै कुरै भएन। अघि नै मैले भनिसकेँ, शून्य सहनशीलता हो। भ्रष्टाचार भनेको ठुलो रोग हो। त्यस कारणले देशको विकासका लागि यो चिज कुनै पनि क्षेत्रबाट कुनै पनि कर्नरबाट यसलाई सहनु हुँदैन। त्यसो भए जाँदा जाँदा किनभने हाम्रो देशमा जहाज खरिद प्रकरणको कुरा गर्दाखेरि 60 वर्षको इतिहासमा तपाईँले कतिवटा जहाज किन्नुभयो अहिलेसम्म? अब अहिलेसम्म त हामीले अब भनौँ न हामीले बोइङ 757 चाहिँ हामी अहिले फेस गर्दैछौँ। त्योभन्दा पहिला हामीसँग 20-22 जहाज साना जहाजहरू थिए, होइन? अब धेरै जहाजहरू कतिवटा थियो हामीले सुरु गर्दाखेरि? ठुलो जहाजहरू हामीले जम्मा 727 सुरु गरेको, दुईवटा ती जहाज किन्यौँ, दुईवटा अरू 757 किन्यौँ, त्यस पछाडिको यो 4 जहाजहरू, 6 जहाजको कुरा हुनसक्छ अहिलेसम्म हामीले। अहिलेसम्म अन्तर्राष्ट्रिय उडानमा 8 जहाज मात्रै नेपालले खरिद गर्यो अहिलेसम्म, खरिद 60 वर्षको इतिहास हो। अब यो वास्तवमा हाम्रो गति कम भयो, मैले पहिले पनि भनिरहेको छु गति अति, तर यो गति कम हुनको लागि भनौँ न एउटा संस्थालाई भन्दा पनि सम्पूर्ण हामीले राष्ट्रले कति त्यसमा ध्यान दियौँ, होइन? कति सम्पूर्ण राजनीतिक क्षेत्र अरू प्रशासनिक क्षेत्रले कति ध्यान दियौँ भनेर सबैले आफूले एकचोटि विचार गर्नु चाहिँ जरुरी छ। त्यसैले मैले पनि अहिले पनि यो माध्यमबाट के पनि आग्रह गर्छु भने यसलाई अरू बढी यसलाई महत्त्व दिएर, होइन, यसलाई कसरी विकासको पथमा अगाडि लिएर जाने भन्नेतिर लाग्नुपर्छ। त्यसमा नेपाल वायु सेनामा निजीकरण गर्दाखेरि फाइदा छ कि बेफाइदा छ राष्ट्रलाई? होइन, निजीकरणको आफ्नै किसिमको फाइदा छ र आफ्नै किसिमका बेफाइदाहरू पनि छन्, होइन? निजीकरण गर्ने बित्तिकै सबै यो चाहिँ पेनेसिया सबै चाहिँ एकदम चाहिँ यो रोगको सबै निदान हो भन्ने कुरो चाहिँ होइन। किनभने म यहाँलाई एउटा उदाहरण भन्छु, अहिले दुनियाँमा एउटा इथियोपियन एयरलाइन्स भन्ने छ, इथियोपियाको, होइन? त्यो 100% सरकारी संस्था हो, हेर्नुहोस्, होइन? त्यो संस्थामा पहिला त्यसलाई चाहिँ TWA भन्ने अमेरिकाको एउटा अमेरिकन एयरलाइन्सले सपोर्ट गर्थ्यो सुरुमा, तर त्यसको स्थिति त्यति धेरै राम्रो थिएन। पछि उनीहरू आफैले त्यसको व्यवस्थापन लिए, होइन? त्यो चाहिँ उनीहरूले लिए र अहिले इथियोपियन एयरलाइन्स भनेको इथियोपियन आफैले लिए, अहिले इथियोपियन एयरलाइन्ससँग 120 जहाज तपाईँ गर्नु। इथियोपियाको देश र नेपाल उस्तै देश हो, गरिब देश हो, होइन? तर जहाजको क्षेत्रमा अहिले इथियोपियन एयरलाइन्सले यति ठुलो नाम कमाएको, यति ठुलो इथियोपिया भने संसारमा उसले चिनाएको छ र धेरै ठुल्ठुला एयरलाइन्स, इभन अहिले इथियोपियन एयरलाइन्स भनेको अफ्रिकामा त अरू धेरै ठुला देशहरू पनि छन् नि, तर ती सबै देशहरूको पनि लिडर को भएको छ भने अहिले इथियोपियन एयरलाइन्स भएको छ। र त्यो इथियोपियन एयरलाइन्स हुनुको पछाडि र इथियोपियनको एयरलाइन्सको कारणले गर्दा यति ठुलो उसको नाम भएको छ, होइन? भन्दाखेरि मैले यहाँ खालि राख्न खोजेको कुरा के भने प्राइभेटै हुनुपर्दो रहेनछ नि त विकास गर्नलाई, होइन? तर तपाईँलाई थाहा छ नि त अब विश्वमा त धेरैको छ नि राष्ट्रहरूको कुरा गर्नु, भारतको पनि प्राइभेट जहाज त धेरै छ, त्यहाँ पनि प्राइभेट सेक्टरले एकदम प्रगति गरेको छ त्यो पनि भन्न सकिँदैन। किनभने धेरै प्राइभेट एयरलाइन्सहरू, होइन, अहिले होइन म यहाँलाई ऋषिलाई अहिले भन्छु, भारतकै कुरा गर्दा किङफिसर एयरलाइन्स हेरौँ, प्राइभेटै एयरलाइन्स थियो नि, कत्रो ठुलो बिजनेस गरेर ऊ एयरलाइन्समा आएको, होइन? माल्य अब अहिले के हालत छ किङफिसरको, होइन? त्यस्तै अरू अहिले प्राइभेट एयरलाइन्सहरू पनि निकै एयरलाइन्सहरू सङ्कटमा छन् भारत गए पनि, होइन? कुनै सालमा एकदम राम्रो, तपाईँलाई म एउटै कुरो उदाहरण गर्छु, निकोन एयरलाइन्स नेपालको कस्तो थियो? हामीले निकोन एयरलाइन्स कहिले बन्द होला भन्ने सोचेका थियौँ, कति राम्रो गराएको थियो त्यतिखेर, हो कि? तर एक दिन त्यो निकोन एयरलाइन्स आफै बन्द भयो। भनेपछि प्राइभेट सेक्टर हुने बित्तिकै त्यो एयरलाइन्स चाहिँ सधैँ राम्रो हुन्छ सधैँ जान्छ भन्ने कुरा होइन। त्यसैले हाम्रो जस्तो देशमा प्राइभेटै गरिहाल्दा त्यो रिस्क छ, भोलि तपाईँ प्राइभेट गर्नु स्वाटै अलफिस बन्द भयो भने के हुन्छ? अहिले त सरकारी संस्था भएको हुनाले भर्ते गर्छ नि त, अहिले यस्तै भयो भने सरकारले भर्ते गर्छ र देशलाई चाहिने यो त अत्यन्त ठुलो क्षेत्र हो नि त, यो क्षेत्र बाँचिरहन्छ। त्यस कारण यो बहुत ठुलो कुरा हो। त्यसैले यो पब्लिक राष्ट्रिय ध्वजाबाग एयरलाइन्स चाहिन्छ, त्यसमा सम्झौता गर्न सकिँदैन अहिलेको अवस्थामा, निजीकरण गर्न पनि सकिँदैन। निजीकरण गर्न सकिन्छ, गर्न नसकिने होइन, तर प्रपरली यसलाई निजीकरण गर्नु पऱ्यो र के इन्स्योर गर्नु पऱ्यो भने कि यसको निरन्तरता हुन्छ, यो संस्था निरन्तर भएर जान्छ। जस्तो अहिले हामीले निजीकरणको नाममा, होइन, छाला जुत्ता कारखाना निजीकरण धेरै निजीकरण गऱ्यौँ नि, तर तिनीहरूको अहिले अस्तित्व छैन। त्यस्तो भयो भने के फाइदा भयो त? मेरो यहाँनिर कन्सर्न हो। त्यसैले हामीले निजीकरण गर्नुहुन्न भन्ने पनि मेरो पक्ष होइन, निजीकरण गर्नुपर्छ, प्रपरली निजीकरण गर्नु, तर त्यसको कन्टिन्युटी इन्स्योर गरेर, होइन? यो यसले निरन्तरता सधैँ पाउँछ, यसले ग्रो गर्छ। दुनियाँमा म भन्छु नि, अहिले पनि तपाईँले लुफ्थान्सा एयरलाइन्स ब्रिटिस एयरवेज भन्नु, यिनीहरूलाई निजीकरण गरियो पछि गरेर, होइन, र यिनीहरूले धेरै राम्रो पनि गरे,
निजीकरण भएर राम्रो भएका पनि प्रशस्त उदाहरण छन् भने निजीकरण नभएर राम्रो गर्ने संस्थाहरू पनि छन्। त्यसले गर्दा निजीकरण हुँदैमा राम्रो हुन्छ भन्ने पनि होइन, नहुँदैमा बिग्रिन्छ भन्ने कुरा पनि होइन। यति मात्रै कुरो मैले भन्नु खोजेको। थ्याङ्क यू सो मच मदन खरेलजी। हस् धन्यवाद। जुन किसिमको जहाजहरू छ नि आजको दिनमा नेपाल र नेपालीले छ नि माया गरेको छ, त्यो जहाज गलत किसिमले प्रयोग नहोस्, त्यो जहाज सही रूपमा प्रयोग होस्, र वाइट बडी जहाज खरिद प्रकरणमा यदि भ्रष्टाचार भएको छ त्यसलाई तपाईँले पर्दाफास गर्नुहोस्। हस् थ्याङ्क यू सो मच। हस् नमस्कार।